হাত বলছে কই কে বেরে কই মকাই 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 ওই দুয়ারি মই দেখে নাও ভিডিও মা কই বাদ মায়ো ও দামি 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 নির্মল দাই আইলে কালো হুন্ছ তম্রো এতি ধেরै সাথীহरु छ कि मकै पोल्ने तरिका यस्तो छ है लाइव मा पहिलो चोटि है यस्तो यस्तो बवाल मजा भइरा छ अब के भने अब साथीहरु दाजुभाइहरु सँग हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग आज तपाईँहरूलाई चाहिँ फेरि स्पेसल ब्लग लिएर आएको छु स्पेसल ब्लग चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ हामी होइन दिदीले चाहिँ मकै लिन आउनु भनेको थियो अनि आज चाहिँ हामी मकै पोलेर खाने हो भनेको अनि हामीसँग जाने चाहिँ 5-6 जना छ होला सायद अनि तपाईँहरूले लास्टसम्म हेरिदिनु होला अनि अहिले चाहिँ हामी राति अलि रात पर् रात त परिसक्यो अनि अब चाहिँ हामी मकै लिन जाँदैछु त्यो दिदीकोमा अब हेरौँ कस्तो हुन्छ रहेछ अनि गफ गरेको त भिडियो बनाएको त मेरो अब आज राति रातिको ब्लग हो क्या नाइट ब्लग आइपुग्यो अब हाम्रो दिदीको घरतिर अब हेर मकै कस्तो रहेछ खै कता के मकै खाने मकै हो होइन तपाईँ गाउँ पाउँछ यस्तो के इस्कुस यसरी रुखमा जाने हो यसरी छानामा हाले छानामै जान्छ नि एउटा बोरा लाउनु पर्ने हुन्छ बोरा दिदी अलिक कलिलो कलिलो हालिदिन दिदी अलिक कलिलो कलिलो हालिदिनु दाँत भाँच्दै त अलिक कलिलो कलिलो बोक भरे दाँत भाँच्यो भने त अनि दाँतको कस्तो महँगो छ थाहा छ नेपालमा तिम्रो दाँत यी गर्दा तिम्रो त भाँच्छ यो मकै खायो भने भाँच्छ त्यसै है 30-40 हजार म भोलि मकै खाएर मेरो दाँत भाँच्यो भनेर भन्नु बोरा अर्को छैन होला एकजना त बोक्नु गाह्रो हुन्छ हाम्रो एक बोरा मकै आज रातभरि खाएर सक्नुपर्छ है कस कसको दाँत डरो छ दाइले बोकिहाल्छ ल आज बेलुकाभरि यति खाएर सकेन भने चाहिँ लाजै मर्दो हो बाई बाई नानी भोलि पछि आउँछु ल यता हो अरू भन्दा नै हाम्रो मकै लिन चाहिँ मकै चाहिँ दुई ढोक्रा छ दुई ढोक्रा भन्यो नि एक ढोक्रा आधी छ मकै लिन चाहिँ फेरि पुरै हेर्ने केटाहरू हेर्ने कति धेरै आएर रहेछ जन्ती जस्तो हामी मकै लिन चाहिँ होइन कतिजना आएको रहेछ आठजना आएको रहेछ बोकाउने चाहिँ दुईजना एकजना यो हो एकजना यो हो ल तिमीहरू केही दुःख गर्नु पर्दैन मै बोक्छु माइसम्म भन्छ अनि किन नि ल ल ठिकै छ सेम्बा हो यो जङ्गलमा यिनीहरू बोक्ने भन्दा त हिँड्ने मान्छे छिटो थाक्छ रहेछ हौ टस बन्ने मान्छे चाहिँ हो यो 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 दाउरा पुग्छ भने को छ है खालीको रहेछ खालीको छ यो दाउरा थोर लिएर आउनु वा काठमाडौँ कस्तो दामी देखिरहेको छौ आइपुग्न आँट्यो अब जोस हो मेरो अब नाइट भ्लग भन्दा पनि हुन्छ ल आगो कहाँनिर बाल्ने पालौँ जे म पकाए पकाएँ तर मिठो पकाउनु पऱ्यो एउटा म्यान भर्सेस वाइल्ड छ नि बियर गिल्स भन्ने बन बनमा हिँडेर यार एउटा केही लाँदैन चाहिँ त्यसले खानेकुरा सबै एउटा बोक्दो रहेछ है त्यो आगो पनि कोही के सानो च्याट च्याट गर्ने हुँदो रहेछ जङ्गलमा खाने मान्छे भनेको त्यो बियर गिल्स भन्ने डिस्कभरी च्यानलमा आउँछ नि त्यो सबै खानेछ क्या किरादेखि लिएर के खान्छ नि उता के अरे
यसरी बन्दैछ हाम्रो आगो भन्ने ठाउँ चाहिँ चिलो पाए पछि चिलो बनाउनु परेन चाहिन्छ च्याकै छैन कहिले बोल्ने यत्रो यहाँ टिन हुन्छ है टिनको च्या यस्तो राखेर अनि यहाँ भुप्रो यस्तो यो छ नि कोइला चाहिँ यस्तो गरेर अनि मकै ठाक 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 राख्ने यो त किन बनाएको यहाँ आरती भाँडा त छैन यहाँ राख्नु नि म त आगो पर्दैन बनाइसक्यो होला भनेको त होचो होइन यतिकै ठिक छ अहिलेको लागि ल सुरु गरौँ न ओ कहाँबाट ल्याइन कोही जङ्गल ऊ यो धेरै ल्याएछ त होइन पहिला जोरुमा आएको यहाँ पानी पनि परिरहेछ गडाङगुडुङ पनि गरिरहेछ गाह्रो छ बल्ल आगो बल्यो बल्ल आगो बल्दैछ यहाँ हाम्रो चुलो हो कि एकदम सिधा भएको चुलो हो चुलो आगो चाहिँ ठुलो बाल्नु पर्यो मैले आज हाम्रो नाइटको के भन्छ क्याम्प फायर हो नाइटको क्याम्प फायर चाहिँ बबल भइरहेछ आगो नै खतरा बोल्ला जस्तो छ होइन आगो बोल्छ मात्रै राख्ने हो क्या त्यसपछि अहिले फेरि यो निकाल्ने कुखुरा मात्रै पर्ने होइन वाउ को यो छङलामा वा क्या रमाइलो भइरहेछ जे होस् हो अहिले हाल्ने नि स्टोरी एकछिन पछि हाल्दैन अझै ट्याम छ नि 10 बजीतिर हाल्ने नि यस्तो अब चाहिँ हाम्रो के भन्छ आगो आगो बालेर पनि अब मकै केलाउँदैछ ग्रुप पारेर बसौँ है अब ल ओइ दुवारी मै देखेन हौ भिडियोमा खोइ मै देखेन जस्तो त भिडियोमा खोइ म देखिदिएन भ्लगमै ओ देख्यो देख्यो म देखेँ अब यिनीहरूले खाइसक्यो बरु मिठो भइसक्यो होला खै मलाई यो राम्रोसँग पाक्यो यिनीहरूले फेरि आगै निभाइदियो फेरि पहिला आगो ठुलो बन्न यहाँ मकै पाक्दैछ तर के गर्ने यहाँ धुवाले के गर्ने आँखै नदेख्ने बनाइसक्यो अब पानी पनि पर्यो राति अब पानीले अब धोका देला जस्तो छ तर यो भित्र चाहिँ पर्दैन माथि जस्तो छ मकै चोर्यो डढ्यो भन्दैन चोर्यो भन्छ अब त्यो पानी पर्यो हावा पनि चल्यो मजा आउने पानी पर्नुपर्छ कि छर्के चाहिँ नपरोस् है छर्के किन निपाइदिइहाल्छ नि आगो हो हाम्रो यहाँ बार छैन पुरै खुल्ला छ धुवा जाने त धुवा धुवा जाने ठाउँ छ मेरो दोस्त लोक जुस मिठो छ जुस मिठो छ हात पोल्छु ओइ के गरे ओइ हात पोल्छ हात कहिले पाक्दैन रहेछ भन्नु न पाकेन हौ पाकेन हेर न यो अघिदेखि के हुन्छ फुल्नु पर्दो रहेछ यहाँ चाहिँ धुवा मात्र आउँछ त लाइफमा पहिलोचोटि है यस्तो यस्तो बबाल मजा भएर चाहिँ अब के भने अब साथीहरू दाजुभाइहरूसँग म धुवा के धुवाले आँखै देखेन ओइ छट बबाल चाहिँ धुवा मपट्टि मात्रै पर्साउँछ रहेछ हौ उताबाट फुकिरहेछ नि त म राजन दाईको पसिन हेर्नु न थ्याङ्क यू म पनि यसरी खाने हो खाना आउँदैन ओ राजनले मिठो पकाएछ हौ साँच्ची हो मैले खाइदिएँ यसरी नै
तपाईले आइदि खरेको हो खै खै के हुँदैन उ त खाउ न यसरी खाने है अब राम्रो चाहिँ हाल्नु न मलाई यसरी यसो बाहिर गएर आउँदैन ओ धुवा जति सबै यता नपठाउनु है ओ गीत कहिलेको गीत हो यस्तो कहिलेको गीत हो काँचै खाना हट्यो क्या तिमीले चाहिँ मुखले बाँदा जसरी खाने हो क्या बाँदा जसरी खाने भनेको नत्र त यो हुँदैन क्या भाइ बाँदा जसरी टोक्ने हो यसो आगो यस्तो ठुलो बाल न अनि तपाईँको अनुहार पनि राम्रो आगोमा चाहिँ नहाल्नु आगो निप्छ क्या यो धुवाले त मलाई छोड्दै छोएन हो कति धेरै धुवाको यो मौसममा त हो नि मकै खाने त नि पानी झरी परेको हुन्छ बर्खामा अरू भन्नुहोस् यस्तै हो यो त त्यो गाउँमा जान्छ नि भाइ गाडीमा त्यो गीत जस्तो रहेछ हो गाउँमा जाँदाखेरि यो गीत धेरै सुन्छ है अनि त त्यो बसमा क्या जहिले पनि यो गीत मात्रै बजाउँछ कि त्यो के अरे बसमा जाँदाखेरि खलासी र ड्राइभरहरू यो मात्रै हुन्छ भनेको तर सुन्दा पनि क्या मजा आउँछ नि थाहा छ तर रमाइलो लाग्छ क्या यस्तो हुन्छ कि त्यो गाडी ड्राइभर अनुसार कोही बुढो हुन्छ नि त त्योहरूलाई पहिलाको गीत मन पर्छ कि म पहिला लुम्बिनी जाँदाखेरि गाउँ जाने पुरानो गीत बजाउनु नि भन्छ कि गाउँ जाने ड्राइभर हुन्छ नि के अरे वर्षमा ड्राइभर ड्राइभरहरू डढेछु त अब नडढेको खाने हुन्छ मकै पोल्ने तरिका देखाउनु नि तपाईँको पोल्ने हो क्या बना गरे क्या कस्तो तरिका पोलेको यो ओ त्यस्तो नभन् न अनि दुख्छ भनेपछि दुखिहाल्छ नि जुस खानुपर्छ ओ यता भुदा हुँदैन अब के गर्ने हाम्रो यति धेरै साथीहरू छ कि मकै पोल्ने तरिका यस्तो छ यो ओभरै पोले यो त कोहीलाई बनाइदियो यिनीहरूले खत्तम बनायो कालो अब चाहिँ मलाई हेर्ने गर्न हो मकै त कहिले होइन त्यो घोस्टामै हाल्ने र चाहिँ यस्तो भयो मैले यहाँ कोइला सबै फालेर कोइला मात्र बोल्दैछौ पुगेन तलाई पुगेन खाने नि म त पुगे अब त खोइ कहाँ पुगे फेरि मेरो यति मात्रै छ अब त्यो पनि उयो मोटीमा दाजु खोज्दै रहेछ हौ म मुखले टोकेर खाउँ होइन अब पुगेन तिमीहरूले अब पुग्यो है अब त टन्नै खायो अब म एक बोराको आधी सकेछु यो अब यति मात्रै छ सकेछ यो राजन त्यहाँ लास हो ल अब खाँदा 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 हामी अन्तिमतिर आइपुग्यो सक्न सक्न आँट्यो भन्दा पनि बाँकी त छ अब यो चाहिँ लगेर जाने होला अर्को बस्दा खाने एकछिन आगो ताप्छ एकछिन आगो ताप्ने अनि त्यहाँपछि लाग्नु पर्ला जस्तो छ सुत्नलाई
Mokai. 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 Mokai party, oye, night party, Mokai party. Ekdam ramailo bhayo. Live ma pahilo chuti. Yesari khako. Sabai jana milera. Haina tapai ramro live bhane like subscribe gardinu hola.